आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म आवाजविहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ चौबिसै घन्टा तपाईँको साथमा। नमस्कार, कार्यक्रम कृषि यान्त्रिकरणबाट म सुबिना केसी। आज हामी कार्यक्रम कृषि यान्त्रिकरणमा यहाँहरूलाई मकै खेती सँगसँगै त्यसभित्र गरिने अन्तर्बालीको बारेमा रहेर जानकारी गराउनेछौँ। हामीलाई आज जानकारी गराउँदै हुनुहुन्छ अन्तर्बालीको बारेमा पुष्कर आचार्य सरले हामीलाई आज जानकारी गराउँदै हुनुहुन्छ। जस्तो आज हामी चाहिँ कृषि यान्त्रिकरणमा छौँ, कृषि यान्त्रिकरणमा चाहिँ आज हामी अन्तर्बालीको बारेमा रहेर कुराकानी गर्नेछौँ। जस्तो हामीले देखिरहेका छौँ कि यहाँ मकै बारीभित्र चाहिँ यो भेन्टा देखिन्छ, यहाँले चाहिँ अन्तर्बाली भनेको चाहिँ के होला? अन्तर्बाली भनेको चाहिँ कुनै पनि तरकारी बाली अथवा चाहिँ फलफुल बगैँचाभित्र पनि गर्न सकिन्छ। एउटा मेन बालीपछि अरू सहायक बालीको रूपमा लगाउने बालीहरूलाई चाहिँ हामी अन्तर्बाली भन्छौँ। र जस्तो काउली बन्दामा भयो भने हामी धनियाँ, चम्चुर, पालुङ्गो, मेथी, सुप, सागबालीहरू लगाउँछौँ भने भान्टाभित्र चाहिँ हामीले मकैका बोटहरू यहाँले अन्तर्बालीको रूपमा देख्न सक्नुहुन्छ। अनि यो किन त अन्तर्बालीको रूपमा मकै लगाएको भन्दाखेरि चाहिँ जुन भान्टाको फलमा लाग्ने गवारो छ, प्वाल पारेर जुन फललाई नष्ट गर्छ, त्यो किराहरू चाहिँ छायामा मन पराउँदैन। त्यस कारणले भान्टा वा चाहिँ तरकारी खेतीभित्र चाहिँ हामीले दुई चारवटा बोटहरू मकैहरू, अलिकति मकैहरू पनि लगाइदियौँ भने मकै प्लस भान्टा दुवैको हामीले उत्पादनहरू लिन सक्छौँ। यसले चाहिँ किराहरू नियन्त्रण गर्नुमा पनि ठुलो मद्दत गर्छ। जस्तो कि अन्तर्बाली चाहिँ अब के छन् होइन, कुन बालीभित्र चाहिँ कुन अन्तर्बाली लगाउने होला त? जस्तो उदाहरणको लागि भन्ने हो भने एउटा लिउँ माछा पोखरी। माछा पोखरीमा हामीले कमलको फुल चाहिँ जुन डाँठ खाइन्छ त्यसको गट्टाहरू, कमल गट्टाहरू पनि खाइन्छ। अब तल माछा हुन्छ, त्यसपछि कमलको गट्टा भयो, त्यही पोखरीभित्र फेरि हामीले माथि थाँक्रो दिएर राख्यौँ भने करेलाहरू फलाउन सक्छौँ। भनेको मतलब तहगत खेती प्रणाली अथवा चाहिँ भित्री बाली, अन्तर्बाली भन्ने कुराहरू चाहिँ एउटै प्रविधिहरूबाट रहेर आधारित रहेर अरू बालीहरू पनि लगाउन सकिन्छ। जस्तै काउलीभित्र अघि मैले चम्चुर, पालुङ्गो, मेथी, धनियाँ, सुपको कुराहरू गरेँ। गोलमेडाभित्र चाहिँ सुरुको अवस्थामा धनियाँ र रायोको चलन छ। अन्तिम अवस्थामा गोलमेडाभित्र फेरि हामीले केराउ, सिमी, बोडी लगाउन सक्छौँ। अनि त्यसै गरी मकैभित्र के अरे भन्टाभित्र अन्तर्बालीको रूपमा हामीले मकै लगाउँछौँ। रामतोरियाँ, जस्तो रामतोरियाँभित्र फेरि हामीले भेडे खोर्सानीहरू पनि लगाउँछौँ अन्तर्बालीको रूपमा। जस्तो कि सर, अन्तर्बाली लगाउँदाखेरि चाहिँ अर्को बालीलाई असर गर्छ कि गर्दैन त? गर्दैन। यसले चाहिँ हामीले चाहिँ के सोचाइ छ भने अन्तर्बाली लगाइसकेपछि अर्को बालीहरूलाई आउन दिँदैन भन्ने सोचाइ चाहिँ गलत हो त्यो। जस्तो काउलीलाई हामीले, काउलीभित्र हामीले धनियाँ अन्तर्बालीको रूपमा लगायौँ, त्यो धनियाँको बासनाले गर्दाखेरि काउलीमा किराहरू नियन्त्रण गर्छ। र जुन धनियाँको लागि हामीले छुट्टै मल हालेको हुन्छ, चम्चुर, पालुङ्गो, मेथी, धनियाँ हामीले काउलीभित्र पनि अन्तर्बालीको रूपमा लगाएको हुन्छ। यदि त्यो हामीले सागबाली अन्तर्बालीमा हाल्यो भने घाँस आउँछ, घाँस त गोडेर फाल्नु पऱ्यो। घाँस गोड्दाखेरि त्यो घाँस बेच्न मिलेन, त्यसको पैसा आउँदैन, तर सागको चाहिँ केही नहदसम्म पैसा आउँछ पनि, र अनि त्यसपछि नगदे बालीकै रूपमा जान्छ पनि। भनेपछि अन्तर्बालीको त धेरै फाइदाहरू रहेछन्। जस्तो हाम्रो किसानहरूले चाहिँ यो अन्तर्बालीको चाहिँ प्रयोग गरेर खेती गरेको कतिको पाइन्छ? त्यति गरेको पाइँदैन, तर अहिले हामी भक्तपुरको ठिमी एरिया गयौँ भनेदेखि भनौँ न, भक्तपुर जिल्लाका किसानहरूले चाहिँ धेरै अन्तर्बालीहरू लगाएको पाइन्छ। जस्तो सागहरूभित्र पनि अन्तर्बाली लगाएको पाइन्छ। यो जस्तो भनौँ न, कलर भएका सागहरू, कुनै सागको रातो पात गरेका सागहरू भयो, अनि त्यसै गरी रातो पात गरेका बन्दाहरू भयो, त्यो अन्तर्बालीको रूपमा हामीले आलीमा अथवा साइड साइडमा रोपिदियौँ भने त्यो कलर भएको चिजहरूले किराहरूलाई मन पर्दैन, किराहरू भगाउने काम गर्छ। अर्को बासना आउने बालीहरू अन्तर्बालीको रूपमा, उम्रेका प्याजहरू हामीले रोप्न सक्छौँ तरकारी बालीमा अन्तर्बालीको रूपमा, लसुन रोप्न सक्छौँ, छ्यापी रोप्न सक्छौँ, त्यसै गरी धनियाँ रोप्न सक्छौँ, मेथी रोप्न सक्छौँ। अन्तर्बालीका रूपमा बासना आउने यस्ता अन्तर्बालीको रूपमा हामीले प्रयोग गर्दाखेरि चाहिँ रोग किराहरू नियन्त्रण गर्न पनि ठुलो मद्दत गर्छ। मेथी चाहिँ एउटा कोसे बाली, तरकारी बाली अन्तर्गत पर्छ। मेथीलाई हामीले काउली बन्दाभित्र अन्तर्बालीको रूपमा प्रयोग गऱ्यौँ भने माटोमा थप नाइट्रोजनको व्यवस्थाहरू गरिदिन्छ, बाली नालीहरू जुन सप्राउँछ, अन्तर्बालीले बालीहरू मेन बालीलाई बिगार्ने हुँदैन। जस्तो कि यहाँ हामीले देखिरहेका छौँ मकै यतिको भइरहेको छ, भेन्टा पनि त्यत्रै भइरहेको छ, यो त ठुलै छ बाली दुइटै होइन, यसले गर्दाखेरि चाहिँ यसको खाद्य तत्त्वमा दुइटालाई असर गरेको पनि पाइँदैन उस्तै देखिन्छ। जस्तो कि यहाँले चाहिँ आम दर्शक तथा हाम्रो किसानहरूलाई चाहिँ यसरी अन्तर्बाली गर्दाखेरि उहाँलाई हुने फाइदाहरूको बारेमा चाहिँ यहाँले जानकारी गराइदिन सक्नुहुन्छ? सर्वप्रथम त हामीहरूको उत्पादन लागतहरू साह्रै महँगो छ, किनभने हाम्रो मेकनाइजहरू छैन, मेसिन औजारहरू प्रयोग छैन, सबै हातको भरमा हामीले खेती गरेका छौँ। एउटा बाली बिग्रिन गयो भनेदेखि हामी
नोक्सानमा परिहाल्छौँ। अन्तर्बालीले हामीलाई जोगाउँछ, एक बाली बिग्रियो भने नि अर्को बालीले कभर गर्छ, भान्टा यहाँ सबै बिग्रिएछ भने नि मकैले गर्छ, हाम्रो उत्पादन लागतहरू उठिहाल्छ। यदि मकै बिग्रिएछ भने नि हाम्रो भान्टाले जोगाउँछ, हाम्रो नोक्सान हुनबाट अन्तर्बालीले जोगाउँछ भने अर्को अन्तर्बालीले रोग किराहरू, जुन अहिले लगाएको मकै चाहिँ भान्टाको गबारो फलमा लाग्ने गबारो नियन्त्रणको लागि मकै अन्तर्बालीको रूपमा लगाइयो भने यसले रोग किराहरू नियन्त्रण गर्न पनि यसले चाहिँ मद्दत गर्छ। र त्यसको अलावा चाहिँ आर्थिक लाभको दृष्टिकोणले पनि अन्तर्बाली धेरै महत्त्वपूर्ण छ। यदि हामीले अन्तर्बालीहरू चाहिँ यसरी राख्दै गयौँ भनेदेखि चाहिँ थोरै सानो ठाउँबाट पनि हामीले धेरै उत्पादन लिन सक्छौँ र चाहिँ भनौँ न हाम्रो उत्पादन लागतहरूलाई कम गराउनतिर हामी पहल गर्छौँ। र अन्तर्बाली चाहिँ छोटो उमेरको हुनुपर्छ, जस्तो छोटो उमेरको भनेको चाहिँ साग काउलीभित्र काउलीको आयु चाहिँ 3 महिना 60 दिनदेखि 3 महिनाको हुन्छ भने त्यो 3 महिना 1 महिना त सागको आयु हो नि त, 1 महिनामा हामीले सागहरू झिकिसकेर अनि त्यसलाई फेरि हामीले टप डेस गरेर मलहरू फेरि दिन सक्छौँ, मेन बालीलाई मलहरू दिन्छौँ। र त्यो अन्तर्बाली लगाउने बालीहरू चाहिँ अलिकति कम उमेरका बालीहरूलाई चाहिँ हामीले अन्तर्बालीमा छान्नुपर्छ। बासना आउने बाली हुनु पऱ्यो, छोटो समयमा उत्पादन दिने बाली हुनु पऱ्यो, अनि मेन बालीलाई नडस्ने खालि चाहिँ अन्तर्बाली हुनु पऱ्यो। दुइटैको हाइट बराबर भयो भने त अन्तर्बाली मिलेन नि त, काउलीभित्र हामीले बन्दा अन्तर्बाली लगाएर मिलेन, तर हामी त्यही भएर हामीले सागलाई अन्तर्बाली लगायौँ। मेन बालीले चाहिँ जस्तो उदाहरणको लागि दिने हो भने भैँसी पालेको ठाउँमा एउटा बाख्रा राख्यो भने त्यो भैँसी दुब्लाउँदैन, त्यो बाख्रालाई चोरेर खाएर भैँसी दुब्लाउने पक्का हुँदैन। त्यस्तै यो अन्तर्बालीले खाएर चाहिँ मेन बालीलाई नोक्सान पक्का हुँदैन। यसमा चाहिँ हामीले चाहिँ किनभने बढी फाइदा लिन सक्छौँ र यसले चाहिँ रोग किरा नियन्त्रणदेखि लिएर आर्थिक उत्पादनमा सम्म पनि ठुलो महत्त्व गर्छ। अन्तर्बाली लगाउँदाखेरि किसानहरूले के कुरामा ध्यान दिने, अनि त्यस पछाडि चाहिँ अन्तर्बाली चाहिँ कुन बाली लगाइसके पछाडि कतिखेर लगाउँदाखेरि चाहिँ राम्रो हुन्छ त? जस्तो बाली अनुसारमा भर पर्छ, अन्तर्बाली प्राय बालीसँग सँगै गइन्छ। जस्तो काउलीको बिरुवा रोपिन्छ, काउलीभित्र चाहिँ अन्तर्बाली साग हाल्दाखेरि हामीले तोरीको सागहरू हाल्न सक्छौँ। जस्तो काउली बन्दाभित्र तोरीको सागलाई अन्तर्बालीको रूपमा हाल्यो भने काउली बन्दाको पुतली तोरीपट्टि आकर्षण हुन्छ, त्यो सागहरू सबै नटिपिदिने, केही तोरीलाई त्यहाँ फुल्न लिदिने, त्यो पहेँलोको आकर्षणले तोरीपट्टि जान्छ र काउलीलाई हामीले बचाउन सक्छौँ। अनि त्यसै गरी काउलीभित्र मेथी चाहिँ धनियाँ अन्तर्बालीको रूपमा पहिला बिरुवा सार्नुभन्दा अगाडि हामीले अन्तर्बाली छर्यौँ, किन्तु त्यो त उम्रिनु पऱ्यो, टाइम लाग्छ, अनि त्यो त उम्रिसकेको सार्छौँ त्यो चाँडै भइहाल्छ, अनि त्यो भित्र सरेको सागबालीले चाहिँ मेन बालीलाई नोक्सान हुन चाहिँ दिनुहुन्न। अनि त्यो बासना आउने बालीको बासनाले गर्दाखेरि ऊ त चाहिँ काउलीबन्दालाई रोग किराहरूबाट बचाउने पनि काम गर्यो, अनि 1 महिनामा हामीले एउटा सागबाली आम्दानी ल्यायौँ। अनि आलीमा यदि हामीले ड्याङ बनाएको छौँ भने आलीमा मुलाहरू राख्यौँ भने 1 महिनामा साग आउँछ, 60 दिनमा मुला आउँछ, अनि 3 महिनामा काउली आउँछ, महिने पछि आम्दानी पनि भइरह्यो। त्यसले गर्दाखेरि किसानहरूलाई सस्टेन हुन सजिलो हुन्छ, उत्पादन लागतहरू कम हुन्छ र मेन बाली हाम्रो मफतीमा उत्पादन हुन्छ। एक रोपनी बराबर कम्तीमा पनि 27,000 रुपियाँ एक सिजनमा बस्छ। हामीले वर्षको 4 बाली लगाउँछौँ, त्यो 4 बालीको भित्रको अन्तर्बाली लगाएको हिसाब गर्ने हो भने एक रोपनी जग्गाबाट सहजै रूपमा 1.5-2 लाख रुपियाँ कमाउन सक्ने स्थिति रहन्छ। जस्तो कि यति धेरै फाइदाहरू रहेछन् अन्तर्बालीको, यहाँले चाहिँ हाम्रो आम दर्शक तथा किसानहरूलाई चाहिँ अन्तर्बाली किन लगाउने अथवा यसका महत्त्व के छ भनेर यहाँले सल्लाह सुझाव दिन चाहनुहुन्छ भने दिन सक्नुहुन्छ। हस्त, अन्तर्बाली लगाउँदाखेरि हाम्रो उत्पादन लागतहरू धेरै महँगो हुने गर्दाखेरि चाहिँ हामीले अन्तर्बालीहरू लगाउनुपर्छ। किन लगाउनुपर्छ त भन्दाखेरि यदि जमिनको चक्लाबन्दी छैन, सानो जमिनबाट धेरै उत्पादन लिनु छ, त्यसमाथि हाम्रो मेसिन औजारको प्रयोग छैन, सबै हातको भरमा खेती गर्नु छ, यदि हामीले बढी उत्पादन लिनको लागि चाहिँ एक बालीभित्र मिल्ने बालीहरू चाहिँ हामीले अन्तर्बालीहरूको लगायौँ भने धेरै उत्पादन लिन सक्छौँ। अन्तर्बालीमा हामीले कोसी बाली पनि जान सक्छौँ, जस्तो भनेको चाहिँ झ्याङ्गे सिमीहरूलाई पनि हामीले अन्तर्बालीको रूपमा जान सक्छौँ। र अन्तर्बाली सहित सा जस्तो बजारको नजिक छौँ भने सागबाली जतिमा फाइदाहरूमा हुँदैन, किन त भन्दाखेरि 28-30 दिनमा सागको उत्पादन हुन्छ, चम्चुर पालुङ्गो मेथी धनियाँ सुप लगायत हामीले चाँडै उत्पादन लिएर हामीले बजार जान सक्छौँ। अनि बजारकोबाट अलिकति हामी टाढा भएको अवस्थामा अन्तर्बालीको कुरा गर्ने भने घिरौँलो लगाएको छौँ, लौका लगाएको छौँ, करेला लगाएको छौँ भने त्यसको मुनिबाट हामीले पिँडालुहरू लगाउन सक्छौँ, इस्कुसको बोटहरू लगाएको छन् व्यावसायिक खेतीमा भने छायामा हुने बाली पनि अन्तर्बाली हो, पिँडालु लगाउन सक्छौँ। अब फलफुल बगैँचाभित्र पनि हामीले गर्न सक्छौँ अन्तर्बालीको रूपमा, तरकारीहरूलाई लगाउन सक्छौँ र भनौँ न त्यसलाई धेरै जरा नजाने बालीहरू हामीले फलफुल बगैँचाभित्र पनि अन्तर्बालीको रूपमा लगाउन सक्छौँ। र अघि नै मैले भने छायामा मन पराउने तरकारी बालीहरूलाई पनि हामीले अन्तर्बालीको रूपमा प्रयोग गर्न सक्छौँ। यदि लहरे तरकारी बाली गरेको छौँ भने तलबाट हामीले बेसारहरू लगाउन सक्छौँ, पिँडालु लगाउन सक्छौँ, अदुवा लगाउन सक्छौँ।
दर्शकबिन, आज हामीले कार्यक्रम कृषि यान्त्रिकरणमा अन्तर्बालीको बारेमा रहेर कुराकानी गर्यौँ। हामीले यहाँहरूलाई कार्यक्रम कृषि यान्त्रिकरणमा खेती प्रविधिको बारेमा पनि जानकारी गराउँदै आइरहेका छौँ। आज हामीले यहाँहरूलाई खेती गरिने अन्तर्बालीको बारेमा जानकारी गरायौँ। यहाँहरूलाई कस्तो लाग्यो कार्यक्रम? यहाँहरूले सल्लाह सुझाव पठाउन सक्नुहुनेछ। यति भन्दै म कार्यक्रम कृषि यान्त्रिकरणबाट सुबिना बिदा हुन चाहन्छु। जय कृषि, जय किसान।